हेलो नमस्ते, हामी चाहिँ यो रामी डाँडा भन्दा यता माथितिर दोबाटो भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ हाम्रो एकजना कृषक हुनुहुन्छ भीमबहादुर ज्योति, उहाँको बगैँचामा आएको छौँ। उहाँले चाहिँ यहाँ किवी खेती गरिराख्नु भएको छ। यो सबै यहाँ अब त्यति व्यवस्थित त छैन, तर अब चाहिँ व्यवस्थित गर्नुहुन्छ उहाँले पक्कै पनि। यो पुरै परसम्म किवी छ, राम्रो फलिरहेको छ। यो पुरै क्षेत्रमा किवी खेती गरेको छ। यो किवीको फलहरू पनि देखाउँछु म तपाईँलाई, त्यो हेर्नुहोस्। यो मैले तपाईँहरूलाई एकदम राम्रो छ नि फल, तर अब बढी आयो क्या, होइन हेर्नु त। यो पनि राम्रो रहेछ, तलभित्र पनि राम्रो छ। यो गर्मी भयो यता, यो उहाँले चाहिँ स्याउ पनि लगाउनु भएको रहेछ। यो कुन स्याउ हो? यो इन्डियादेखि ल्याउनु भयो? कुन यो कहाँदेखि ल्याउनु? यत्रो बिरुवा लगाउनु भएको छ, दस वर्षपछि भइगयो हो। अब यो झार फालेन भनेपछि टक्क यसले लिने खाद्य तत्त्वहरूसँग यसले प्रतिस्पर्धा गर्ने भयो क्या तलको झारले। यो अलैँची बेच्नु भयो? कति भयो? कति केजी भयो?